तपाईँहरूले सकेसम्म है जति सक्दो तपाईँहरूले सहयोग गरिदिनु होला, किन ठुलो एउटा तपाईँको बिरामीको निम्ति उपहार हो जो चाहिँ नयाँ जीवन तपाईँहरूले दान गर्नु गरिसक्नु भएको छ। त्यस्तै प्रकारले आज लवर सोनादा जुन 35 वर्ष बिरामी हुनुहुन्छ जसको निम्ति चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नुको लागि चाहिँ कलकत्तामा उहाँ अहिले जीवन अथवा मृत्युको बिचमा लडिरहेको छन् जस्तो भनिन्छ। किडनी ट्रान्सप्लान्टको चाहिँ एस्टिमेट चाहिँ 9,18,000 छ र अब आमाको ब्लड नमिलेकोले गर्दा प्लाज्मा गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ फाल्टो प्लाज्माको लागि चाहिँ 3,00,000 रुपियाँ एक्स्ट्रा हस्पिटलले दिनुपर्छ भने मेरो भाइलाई पनि सबै अब सानसानो फिचिएको मेरो दाजुभाइ दिदीबहिनीहरूले केही रकम सहयोग गरिदिनु भयो भने चाहिँ मेरो भाइको ट्रान्सफरमा धेरै सहयोग हुन्छ है। अब धेरै रकम भएकोले गर्दा घरको स्थिति पनि राम्रो छैन, त्यो कारणले गर्दा चाहिँ तपाईँहरूले चाहिँ जति सक्दो मेरो भाइलाई जति हुन्छ सहयोग गरिदिनु भयो भने मेरो भाइको ट्रान्सप्लान्ट चाहिँ। आदरणीय दर्शकबिन नमस्कार, हजुर बस्नु नै सम्पूर्ण श्रोता दर्शकबिन्दमा हार्दिक स्वागत जनाउँदछु र विशेष गरी हामीले विगत केही दिन अघि जुन धोत्रे बालासनको निम्ति हजुरहरूमा आज हामीले एउटा बिमारीको निम्ति आर्थिक सहयोगको निम्ति अपिल गरेको थियौँ, नभन्दै उहाँको जुन घरको अवस्था स्थिति हजुरलाई हामीले स्पष्ट रूपमा देखाएको थियौँ र उहाँको जुन घरमा स्थिति अवस्था तपाईँहरूले देखेर उहाँलाई सहयोग गर्नुभयो र उहाँ अहिले ठिक अथवा जाती पनि भएर उहाँ घर आउनुभएको छ र त्यस्तै प्रकारले फेरि पनि एकजना जो चाहिँ एउटा लवर सोनादाबाट हुनुहुन्छ अविनाश प्रधान जो चाहिँ 35 वर्षमा एउटा संसारमा एउटा जिउने पुरा एउटा अधिकार एउटा हक रहेको हुन्छ, जुन 35 वर्षको उमेरमा एउटा सानो एउटा उमेर हो संसारमा केही गरौँ बालबच्चालाई अगाडि बढाउँ आफ्नो भविष्य आफ्नो परिवारलाई अघि बढाउँ भन्ने समयमा उनी एउटा मृत्यु र जीवनको बिचमा बसिरहेका छन्। दर्शकवृन्द तपाईँहरू नै हुनुहुन्छ जसले हामीले पहिला पनि भनेको छौँ किनभने हामी एउटा माध्यम मात्रै हो, हजुरहरूले नै एउटा जुन बिरामीको अवस्था देखेर उहाँको घरको अवस्था देखेर उहाँलाई बचाइदिने उहाँलाई एउटा तपाईँहरूमाझ हामीले राख्ने एउटा जुन समस्याहरू छ त्यो समस्याहरू हामीले राख्ने मात्रै हो। उनी 35 वर्षको उमेरका व्यक्ति हुनुहुन्छ र उनी अहिले कलकत्ताको रविन्द्रनाथ ट्यागर जो चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नुको निम्ति उहाँ कलकत्तामा हुनुहुन्छ, उहाँको उपचार चलिरहेको छ तर अहिले पैसा अथवा आर्थिक अवस्था एकदमै गम्भीर भएको कारणले गर्दाखेरि उनी अहिले ट्रिटमेन्टमै चलिरहेको छ र उहाँको आमाले चाहिँ उहाँको मृगौला अथवा किडनी चाहिँ डोनेट गर्नुभएको छ र उहाँको पनि उपचार चलिरहेको छ तर एकदमै घरको स्थिति अवस्था गम्भीर भएको कारणले गर्दाखेरि अन्तमा सबै जग्गा उहाँहरूले हेल्प मागिसक्नु भएको छ है, समाजमा गाउँमा सबैले सहयोग गर्नुभएको छ तर पनि किडनी ट्रान्सप्लान्ट गर्नुको निम्ति धेरै खर्च अथवा धेरै रुपियाँ लाग्ने भएको कारणले गर्दाखेरि अन्तमा उहाँहरूले च्यानलको माध्यमद्वारा हजुरहरूलाई सहयोग अथवा हात फैलाउनु भएको छ। दर्शकवृन्द उहाँ हुनुहुन्छ जो बिरामीको दिदी हुनुहुन्छ है, उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ र स्पष्ट रूपमा उहाँ कति बेला यस्तो भएको के कारणले भयो है भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्ते, सर्वप्रथम त यस च्यानल हेरिरहनु भएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार र विशेष गरी है जुन बिरामी भएको चाहिँ कति वर्ष अथवा कति महिना भयो? बिरामी भएको चाहिँ भाइ 10 महिना जस्तो भयो। 10 महिना है, पहिला डायलिसिस यो किडनी फेल भयो भनेर चाहिँ कसले यो डिक्लेयर गर्यो? किडनी फेल भएको भनेर चाहिँ हामीलाई त्यही दार्जिलिङको डक्टर हुनुहुन्छ डक्टर एसाकोबाट चाहिँ थाहा पाएको। फिजिसियन फिजिसियन हजुर। त्यसपछि तपाईँले कहाँ लानुभयो? त्यसपछि हामीले तुरन्तै भेलोर लग्यौँ, भेलोरमा अब टेस्टहरू गर्दा जति पनि टेस्टमा चाहिँ अब किडनी फेलै भनेको रिपोर्ट हामीले पायौँ। त्यहाँ पनि अब हामीले एडमिट भाइलाई 15-20 दिन जस्तो एडमिट गर्नु पऱ्यो किनभने उसलाई सास फेर्नु असुविस्ता धेरै कुरोमा अब खुट्टा सुनिनु धेरै प्रब्लम हुँदा त्यहाँ 15-20 दिन जस्तो एडमिट गऱ्यौँ। अब जतिसक्दो शाखा सन्तानले सहयोग गरेको रकमहरू चाहिँ हामीले भेलोरमा नै सक्यौँ। अब उसलाई एडमिट गर्दा उसको दबाई पानी अब यहाँसम्म कि अब बायोप्सीधरि त्यहीँनिर गरेको कारणले गर्दा हाम्रो धेरै रकम खर्च भयो। त्यहाँबाट चाहिँ हामीले त्यहाँ सक्दिनँ रहेछ हामीले ट्रान्सप्लान्ट त्यहाँ नै गर्नु भन्नुहुँदै थियो तर हामीले आर्थिक अवस्था राम्रो नभएकोले गर्दा हामी आरएन टेगोर हस्पिटल डाइरेक्ट भेलोरबाट चाहिँ आरएन टेगोर हस्पिटल आयौँ र त्यहाँनिर भाइको ट्रिटमेन्ट अहिले गरिरहेको छु। हजुर, डायलिसिस अहिले डायलिसिस पनि चलिरहेको छ, अहिले त किडनी ट्रान्सप्लान्ट त भएको छैन है, यो आर्थिक अलिकति कमजोर भएको कारणले गर्दाखेरि डायलिसिस चाहिँ हप्तामा कतिपल्ट गर्नु? डायलिसिस हप्तामा 2 पल्ट गर्दैछ। हजुर हजुर। र यो किडनी ट्रान्सप्लान्ट गर्नुको लागि चाहिँ एस्टिमेट कति जस्तो भयो? किडनी ट्रान्सप्लान्टको चाहिँ एस्टिमेट चाहिँ 9,18,000 छ
र अब आमाको ब्लड नमिलेकोले गर्दा प्लाज्मा गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ फाल्टो प्लाज्माको लागि चाहिँ 3,00,000 रुपियाँ एक्स्ट्रा हस्पिटलले दिनुपर्छ भन्नुभएको छ। टोटल 12-13 लाख रुपियाँ चाहिँ है लाग्छ होइन। र अब यहाँनिर दर्शकवृन्दहरू हुनुहुन्छ है, जति पनि विगतमा जो बिरामीहरू हुनुहुन्छ सायद तपाईँहरूले पनि हेर्नुभयो होला, किन भन्दाखेरि कतिवटा बिरामीको हामीले यही च्यानलबाट हामीले हालेर उहाँहरूले त्यो बिरामीहरूलाई नयाँ शक्ति, नयाँ ऊर्जा र घरमा फेरि एकदमै खुसी भर्ने काम गरिसक्नु भएको छ। जो चाहिँ यहाँ दर्शकवृन्दहरू हेरिरहनु भएको छ है, उहाँहरूलाई कस्तो प्रकारले तपाईँले सहयोग माग्न चाहनुहुन्छ? सर्वप्रथम त अब एक थुकी सुकी हजार थुकी नदी भन्छ है, त्यसरी नै मेरो भाइलाई पनि सबै अब संसारमा फिर्चिएको मेरो दाजुभाइ दिदीबहिनीहरूले केही रकम सहयोग गरिदिनु भयो भने चाहिँ मेरो भाइको ट्रान्सफरमा धेरै सहयोग हुन्छ है। अब धेरै रकम भएकोले गर्दा घरको स्थिति पनि राम्रो छैन, त्यो कारणले गर्दा चाहिँ तपाईँहरूले चाहिँ जति सक्दो मेरो भाइलाई जति हुन्छ सहयोग गरिदिनु भयो भने मेरो भाइको ट्रान्सप्लान्ट चाहिँ चाँडै हुने छ है। त्यही अब तपाईँहरूलाई त्यो बिन्ती टक्राउँदछु, मेरो भाइलाई जति सक्दो तपाईँहरूले सहयोग गरिदिनुहोस् र मेरो भाइलाई जाती बनाएर म ल्याउन सकौँ घरमा भन्ने चाहिँ मेरो बिन्ती छ सबैलाई। 35 वर्ष हजुर 35। परिवारमा आमा बाबा नानी र बुहारी हुनुहुन्छ, बिमारी भएर त्यो हाई प्रेसरले गर्दा नै किडनी फेल भएको भन्ने चाहिँ हामीले डक्टरबाट जानकारी पायौँ। आमा बुवाले चाहिँ के, आमा बाबा, बाबा त टी गार्डन रिटायर हुनुहुन्छ, आमा पनि टी गार्डनमा काम गर्नुहुन्छ। अहिले पनि उहाँहरू हजुर अहिले पनि टी गार्डन हुन्छ, तर आमा अहिले हस्पिटलमा कलकत्तामा हुनुभएकोले गर्दा चाहिँ अहिले छैन। दर्शकवृन्द यहाँ हुनुहुन्थ्यो जो बिरामी 35 वर्ष उमेरका जो बिरामी हुनुहुन्थ्यो उहाँको दिदी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ साँच्चै एक थुकी सुकी हजार थुकी नदी भनेर भनिन्छ, थोफा थोफाले नै घैला भनिन्छ। तपाईँहरूले सकेसम्म है जति सक्दो तपाईँहरूले सहयोग गरिदिनु होला, किनभने तपाईँहरूले ठुलो सहयोग गरेर थुप्रै बिरामीहरूलाई जाती बनाइसक्नु भएको छ। त्यो एउटा ठुलो एउटा तपाईँको बिरामीको निम्ति उपहार हो, जो चाहिँ नयाँ जीवन तपाईँहरूले दान गर्नु गरिसक्नु भएको छ। त्यस्तै प्रकारले आज लवर सोनादा जुन 35 वर्ष बिरामी हुनुहुन्छ जसको निम्ति चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नुको लागि चाहिँ कलकत्तामा उहाँ अहिले जीवन अथवा मृत्युको बिचमा लडिरहेको छन्, उहाँले जुन उपचार खोजिरहेको छन् तर घरको स्थिति, घरको अवस्था एकदमै गम्भीर भएको कारणले गर्दाखेरि उनीहरू पनि अल्लमल्ल परेका छन्। के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने विषयमा उनीहरूको ठुलो प्रश्नको चिन्ह छ र यो प्रश्नको चिन्हको उत्तर स्वयं तपाईँकोमा छ। यसलाई कस्तो प्रकारले गर्नुपर्ने, कसरी सहयोग गर्नुपर्ने भन्ने विषयमा तपाईँहरू परिपूर्ण हुनुहुन्छ, किनभने पहिला पनि तपाईँले, मैले भनिहालेँ, पहिला पनि धेरै थुप्रोलाई यसरी जाति बनाएर तपाईँहरूले एकदमै खुसी भन्ने काम गरिदिन सक्नुभएको छ। त्यस्तै प्रकारले यी जुन बिरामी हुनुहुन्छ, किनभने सानै उमेर हो मैले भनिहालेँ है, यति बेला उनीहरूको नानी छ, बालबच्चा छ, उनीहरूलाई पढाउने हुर्काउने समय यो हो, उनले स्वयं सोचेका कति सपनाहरू होला त्यो पनि अपुरा भइरहेको छ र यो सबै कुराहरू पूर्ण गर्नको निम्ति तपाईँको पक्का पनि खाँचो छ। जति सक्दो तपाईँहरूले सहयोग गरिदिनु होला, थोरै थोरै भए तापनि तपाईँहरूले सहयोग गरिदिनु होला भन्दै फेरि पनि उनीहरूलाई जीवनदान दिनुहुन्छ भन्ने म पूर्ण आशा साँच्दछु। र उहाँ अहिले बिरामी स्वयं हामीसँग हुनुहुन्न, किनभने उहाँ अहिले कलकत्तामा हुनुहुन्छ, हामी ल्याउन असमर्थ भयो किनभने उहाँ बिरामी हुनुहुन्छ। उहाँको फोटो, उहाँको डिटेल्स, उहाँको जति पनि प्रिस्क्रिप्सनहरू छ डक्टरको सबै हामी तपाईँहरूमाझ हामी राख्नेछौँ र उसको अकाउन्ट नम्बर साथै फोन नम्बर सम्पर्क पनि स्वयं तपाईँहरूले गर्न सक्नुहुनेछ। जति सक्दो म अन्तमा फेरि भन्न चाहन्छु, जति सक्दो तपाईँहरूले सहयोग गरिदिनु होला। यदि तपाईँले आर्थिक सहयोग गर्न सक्नु भएन भने पनि जति सक्दो यस पोस्टलाई सेयर गरिदिनु होला, किन भन्दाखेरि मैले अस्ति पनि भने सेवा थुप्रै प्रकारको हुन्छ, तन मन धन वचन है शब्द थुप्रै यस्तो प्रकारको सेवाहरू हुन्छ, ती मध्येमा एउटा सेवा गर्नुपर्ने भने धेरै ठुलो कुरा हो। किन भन्दाखेरि सेयर गर्नुभयो भने के हुन्छ भनेर भन्दाखेरि जुन च्यानलबाट चाहिँ कसैले हेर्नु नसकेको पोस्टहरू तपाईँले सेयर गरिदिनु भयो भने त्यहाँ पुग्छ है, जसले चाहिँ सेवा गर्ने इच्छा हुँदाहुँदा पनि यो भिडियोहरू देख्न सक्दैन। त्यसले गर्दाखेरि यो तपाईँले जतिसक्दो सेयर गर्नुभयो भने चाहिँ अरूले पनि देख्न सक्छ, अरूले पनि हेर्न सक्छ र उहाँले उपचार पक्का पनि पाउनुहुन्छ भन्ने एउटा हामी हजुरहरूमाझ बिन्ती गर्दछौँ। र उहाँको जति पनि स्पष्ट रूपमा हामी जो डिटेल्सहरू छ हामी हाल्नेछौँ। धन्यवाद।